हिजोका दिनमा अपराधीहरूलाई संरक्षण गरेको होइन अपराधलाई चाहिँ ढाकछोप गरेको पात्रहरू नै कहीँ चाहिँ नि अहिले पनि सरकारमा उहाँहरू हुनुहुन्छ उहाँहरूको प्रवृत्तिमा सुधार नआएसम्म सुध्रिनुपर्छ सुधार नआएसम्म हुन त अहिलेको नयाँ हिजो मात्रै तपाईँको विश्वासको मत लिनुभएको प्राइम मिनिस्टरले त अब चाहिँ नि कडाइका साथ चाहिँ नि अगाडि बढ्ने भन्ने संसदमा बोल्नु भएको छ यदि उहाँको साँच्चीकै उहाँले त्यही बोले अनुसारकै मुभ गर्न सक्नुभयो भने त नेपालीको लागि त खुसी कुरा हो अपराधीहरू अहिले पनि छाती खोलेर हिँडिरहेछन् अपराधलाई ढाकछोप चाहिँ नि गरिएको छ होइन खोइ त फाइल खोल्ने भन्छन् अब फाइल उहाँहरूमाथि नै लक्षित छ फेरि होइन यो प्रवृत्ति चाहिँ म सु सुधार नआउँदासम्म चाहिँ नि जति बोलेर हुँदैन त्यो बोलीलाई यदि व्यवहारमा ल्याउने हो भने अनि बल्ल अनुसारको चाहिँ नि कुरा हुन्छ हेर्नुहोस् बेनिफिट दिँदैन बेनिफिट गर्दैन फाइदा चाहिँ नि पुऱ्याउँदैन आज जुन व्यक्तिलाई तपाईँले प्रयोग गरेर अर्को व्यक्ति लक्षित अपराध चाहिँ नि गराउँदै हुनुहुन्छ नि भोलि त्यही सुई चाहिँ नि तपाईँतिर पनि फर्किन सक्छ त्यसले गर्दा अपराधको सूचना अपराधसँग सम्बन्धित र अपराधीसँग सम्बन्धित सूचनाहरू चाँडो माध्यमबाट प्रहरीलाई चाहिँ नि जानकारी गराउनुभयो भने समाज ठुलो दुर्घटनाबाट चाहिँ नि जोगिन्छ र समाज चाहिँ नि के अरे आफूलाई सुरक्षित चाहिँ नि फिल गर्ने अवस्था हुन्छ